मेरो चाहिँ नयाँ फ्रिज। हाम्रो नयाँ फ्रिजको अनबक्सिङ हुँदैछ। गिफ्ट मैले फ्रिज दिइहालेको के को? तिम्रो अस्ति बर्थडे थियो होइन, तिमीलाई चाहिँ बर्थडे गिफ्ट अब काम लाग्ने कुरा दिएको नि होइन होला। मलाई चाहिँ के दिन्छ मेरो बर्थडेमा चाहिँ हो, तिम्रो बर्थडेमा तिमीलाई चिसो चिसो खाना पाओस् त्यो गरमको जग्गामा भनेर ल्याइदिएको हो। कति चाहिँ हो तिमीलाई मनपर्छ कि मन पर्दैन, तर यो अब कसरी यो त सबै च्यात्नै पर्यो होला नि त। ए yes. फ्रन्ट चाहिँ यस्तो छ। अब किनिराख्यो भने चाहिँ काम लाग्छ नि। त्यही कारण त तिमीलाई गिफ्टमा यस्तो दिएको दुकानमा किनिदिएर अब सब आराम से सबर करो। यो टेप त कस्तो राम्रो है। Amazing! राम्रो लाग्यो राम्रो। गिफ्टहरू पाउनु थालेको हो नि हो। बुढै राम्रो भएपछि त सबै कुरा राम्रो भइहाल्छ नि। त्योहरू निकाल्नु सबै निकालिदिनु भएको। अब चाहिँ मजाले चिसो चिसो खानु पाउने भयो।